सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। योभन्दा अघिल्लो क्लासमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट्स भित्र पर्ने विभिन्न च्याप्टरहरुलाई छलफल गर्ने क्रममा थियौं। योभन्दा अघिल्लो क्लासमा हामीहरुले च्याप्टर 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडल मेथड भित्र रहेर मल्टी स्टेप र एनएफआरएस सँग सम्बन्धित इन्कम स्टेटमेन्ट रिटर्न अर्निङ र ब्यालेन्स शीटको फर्मेट प्लस कन्सेप्टलाई बुझ्ने कोसिस गरेका थियौं र हामीहरुले फाइनल एक्जाममा आएका केही न्युमेरिकल प्रब्लमहरु सल्भ गरेका थियौं भने आजको क्लासमा 2081 सालमा आएको योभन्दा अघिल्लो वर्ष आएको न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौं है। यो ओल्ड इज गोल्डबाट लिएको क्वेशन हो जुन बोर्डमा हामीले देखाएका छौं। यो क्वेशन धेरै इम्पोर्टेन्ट हो साथीहरु। यो भन्दा अघिल्लो तपाईहरु भन्दा अघिल्लो ब्याचलाई आएको क्वेशन हो। फाइनल एक्जाममा 2081 सालमा आएको क्वेशन हो है। यहाँनेर हेर्नु होला, सजिलो छ यो क्वेशन, केही पनि छैन। आनन्दले ध्यान दिएर हेर्नु होला, नबुझ्ने भन्ने कुरै छैन है त। भन्दै यो क्लासलाई मैले सुरुवात गरे है त। यहाँ हेर्नु त, ए ट्रायल ब्यालेन्स on 31 असार लास्ट इयर अफ अ कम्पनी इज एज फलोज भनेर दिएको छ है। यहाँनिर हेर्नु होला साथीहरु, मैले क्वेशन नआटेर यताउता लेखेको छ, मिलाएर बुझ्नु होला है। यो लङ क्वेशन एन्सरको क्वेशन हो है। तपाईहरुसँग 82 सालको सेट छ भने यो दोस्रो नम्बरको क्वेशन होला। 82 सालको सेट छ तपाईहरुसँग भने दोस्रो नम्बरको क्वेशन कति सालमा आएको क्वेशन भन्दाखेरि 2081 सेट बी अब्लिक सी क्वेशन नम्बर 20 मा आएको क्वेशन होला। भर्खरै 2021 सालमा आएको क्वेशन हो। त्यसकारणले गर्दा यो धेरै इम्पोर्टेन्ट छ साथीहरु। अलिकति समय लाग्न सक्छ यसलाई, मजाले हेर्दै जाने होला, हतार नगर्ने, एकदम धैर्यताका साथ हेर्नु भयो भने यो क्लास नबुझ्ने भन्ने सवालै रहँदैन। तर तपाईहरुले एउटा काम चाहिँ गर्दिनु पर्छ अगाडि। हामीहरुले यो भन्दा अगाडि नै यस च्याप्टरसँग सम्बन्धित रहेर फर्मेट र कन्सेप्टको क्लास गराइसकेका छौं। त्यहाँनेरि गएर त्यो फर्मेटलाई चाहिँ सरसरी हेरेर सारिदिनु होला कपीमा है। त्यस फर्मेटलाई अगाडि राखेर यो हिसाब गर्न थाल्नु होला, नबुझिने भन्ने सवालै रहँदैन है त। भन्दै मैले क्लासलाई सुरु गरे। फेरि पनि यहाँ हेर्नु त, पार्टिकुलर डेबिट रुपीज र क्रेडिट रुपीज भनेर दिएको छ। यहाँ हेर्नु त, डेबिट साइडमा केही एमाउन्टहरु दिएको छ अनि क्रेडिट साइडमा पनि केही एमाउन्टहरु दिएको छ। यतापटि हेर्नुहोस् त, पर्चेज भन्ने कुरा चाहिँ सुरुमा हेर्नु त, पर्चेज हामीले खरिद गरेर ल्याएको कुरा दिएको रहेछ। पर्चेज भन्ने कुरा कहाँ जान्छ साथीहरु? इन्कम स्टेटमेन्टमा जान्छ है। यो इन्कम स्टेटमेन्ट प्रॉफिट एन्ड लस भन्ने एउटा इन्कम स्टेटमेन्टमा हामीहरु सुरुमा पर्चेज भन्ने कुरालाई कस्ट अफ गुड्स सोल्डमा राखिदिन्छौं है त। त्यसैगरी ओपनिङ स्टक भन्ने कुरा छ। ओपनिङ स्टक पर्चेज भन्ने कुरा जहिले पनि कस्ट अफ गुड्स सोल्डमा जाने आइटमहरु। प्रिपेड इन्स्योरेन्स भन्ने कुरा छ नि, प्रिपेड इन्स्योरेन्स भनेको हामीहरुले कसैलाई अगाडि नै दिएको पैसा हो। त्यो प्रिपेड इन्स्योरेन्स कहाँ जान्छ? ब्यालेन्स शीटमा जाने आइटम हो है त। म त्यति मात्र भन्दै गए। भरे फर्मेटमा गइसकेपछि हिसाब सुरुवात गरिसके पश्चात अरु कुराहरु बुझ्दै जाउँला। रेन्ट भन्ने कुरा छ, घर भाडा। रेन्ट भन्ने कुरा कहाँ जान्छ साथीहरु? इन्कम स्टेटमेन्टमा जान्छ अथवा प्रॉफिट एन्ड लसमा जान्छ है त। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जान्छ। रेन्टको कुरा, सेलरीको कुरा, इन्स्योरेन्सको कुरा, डेप्रिसिएसन अन मेसिनरीको कुरा कहाँ जान्छ? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिकमा जान्छ है। सेलरी रेन्टको कुरा भनिहाले मैले। यो सेल्स कमिसन छ नि, सेल्स कमिसन भनेको सामान बेच्ने मान्छेलाई दिएको कमिसन हो। त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने एउटा टपिक छ इन्कम स्टेटमेन्टमा, त्यहाँनेरि लगेर हामीहरु एडजस्ट गरिदिन्छौं। अनि प्लान्ट एन्ड इक्विपमेन्ट, प्लान्ट एन्ड इक्विपमेन्ट भनेको फिक्स एसेट्स हो। त्यसले गर्दा त्यो कहाँ जान्छ? ब्यालेन्स शीटमा जान्छ है। एडभर्टाइजिङ, एडभर्टाइजिङ भनेको जस्तै विज्ञापन खर्च। हामीहरुले कुनै एउटा मार्का उत्पादन गर्ने कम्पनी थियो, मार्का उत्पादन गरिसक्यो, अब बेच्नु पर्यो, बेच्नका लागि गरिने विज्ञापन क्या। हामीहरुले एडभर्टाइजमेन्ट गर्छौं नि, विज्ञापन। हामीहरुसँग यति सामान छ, यो क्वालिटीको सामान छ भनेर विज्ञापन गर्छौं। त्यो कुराहरु कहाँ जान्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा जान्छ है त। यो धेरै इम्पोर्टेन्ट छ, राम्ररी हेर्नु होला। डेब्टर्स भन्ने कुरा कहाँ जान्छ? ब्यालेन्स शीटको करेन्ट एसेट्समा जान्छ। त्यसैगरी इन्ट्रेस्ट भन्ने कुरा छ। इन्ट्रेस्ट भनेर हामीलाई कहाँ दिएको छ? क्रेडिटमा दिएको छ कि डेबिटमा? डेबिटमा दिएको छ। त्यसले गर्दा त्यो एक्सपेन्सेस हुन जान्छ। हामीले लोनमा तिरेको ब्याज रहेछ भनेर बुझ्नुपर्छ। यसलाई भरे हामीहरु कहाँ राखिदिन्छौं? अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने टपिकमा एडजस्ट गरिदिन्छौं, कहाँनेरि? इन्कम स्टेटमेन्टमा है त। अब क्याश एन्ड बैंक ब्यालेन्स भनेको छ नि, क्याश एन्ड बैंक ब्यालेन्स भन्ने कुरा, क्याश एन्ड बैंक, क्याश इन ह्यान्ड, क्याश बैंक ब्यालेन्स मात्रै आयो भने जहिले पनि त्यो के हो साथी हो? करेन्ट एसेट्स हो है त। अब हेर्नु त, यो भन्दा अघिल्लो वर्ष जुन फाइनल एक्जाममा क्वेशन आयो, यो टर्मले धेरै जना साथीहरु झुकिनु भएको थियो है त। हामीहरुको पुरानो सेटमा पनि यो बायोलोजिकल एसिड्स भएको क्वेशन चाहिँ थियो, तर धेरै जना साथीहरुलाई यो बायोलोजिकल एसिड्सले झुक्यायो। यो बायोलोजिकल एसिड्स भनेको करेन्ट एसिड्स हो। हामीहरुले यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो जस्तै गाई बस्तु जीवित प्राणीहरु क्या, जीवित प्राणीहरुलाई नि के भन्छ? बायोलोजिकल एसिड्स भन्छ। जस्तै हाम्रो घरका गाउँमा हुने गाई, भैँसी, गो, बाख्रा, यिनीहरु के हुन्? बायोलोजिकल एसिड्स हुन्। त्यसकारणले गर्दा यो करेन्ट एसिड्स हो। अब करेन्ट एसिड्स भनेको कस्तो? 1 वर्ष भित्रमा चलाउन सक्ने एसिड्स। यो त चलाउन सक्यो नि त। जस्तै हामीसँग बोट बिरुवा हुन्छ, त्यो रुख काटेर हामीले काठको रूपमा प्रयोग गर्न सक्यौं, गाई बस्तु बेचेर पैसा कमाउन सक्यौं, त्यो त 1 इयर्स
अहिले चाहिँ भने अहिले एकछिनमा हुने कुरा हो नि त हो। यस्ता कुराहरू चाहिँ कहाँ पर्छन् करेन्ट एसिड। यति मात्र बुझ्ने बायोलोजिकल एसिड्स भनेको जीवित प्राणी हो, यो कहाँ जाने रहेछ करेन्ट एसिडमा जाने रहेछ मात्र भनेर बुझ्दा भइहाल्यो। इन्भेस्टमेन्ट भन्ने कुरा इन्भेस्टमेन्ट कहाँ जान्छ साथी हो, इन्भेस्टमेन्ट भन्ने कुरा ब्यालेन्स सिटमा जाने आइटम हो। अडिट फी एक्सपेन्सेस, अडिट एक्सपेन्सेस भनेको जस्तै हाम्रो कलेज छ, कलेजमा वर्ष अडिटहरू गराउनुपर्छ, त्यो अडिटरलाई दिएको एक्सपेन्सेसलाई अडिट एक्सपेन्सेस भन्छ हो। शेयर क्यापिटलको कुरा ब्यालेन्स सिटमा जान्छ। सेल्स भन्ने कुरा छ नि, सेल्स त यो इन्कम स्टेटमेन्ट गर्दाखेरि राजा आइटम हो, किन हामीहरू सबैभन्दा सुरुमा के गर्छौँ सेल्सलाई नै राखेर हिसाब सुरुवात गर्छौँ, यो कहाँ जान्छ इन्कम स्टेटमेन्टमा। क्रेडिटर्स भन्ने कुरा छ, क्रेडिटर्स भन्ने कुरा कहाँ जान्छ साथी हो करेन्ट लायबिलिटिजमा जान्छ है त। त्यसै गरी कमिसन भन्ने कुरा छ, यो कमिसनको कुरा मैले अस्ति पनि भनेको थिएँ योभन्दा अघिल्लो क्लासमा पनि। कमिसनको कुरा डेबिटमा भएको कमिसन खर्च र क्रेडिटमा भएको कमिसन के अरे साथी हो इन्कम, यो कता दिएको छ क्रेडिटमा दिएको छ, त्यसकारणले यो इन्कम हो। लोन भन्ने कुरा छ, लोन कहाँ जान्छ ब्यालेन्स सिटमा जाने आइटम हो। टोटल भन्ने कुरा छ एडिसनल इन्फर्मेसनमा चारवटा कुरा दिएको छ मतलब क्लोजिङ स्टक, यो एडिसनल इन्फर्मेसनमा दिएका कुरा दुई ठाउँ हामीले एडजस्ट गर्नै पर्छ है साथी हो। अलिक साना लेखा छन् मिलाएर बुझ्नु होला। क्लोजिङ स्टक रुपिस 32,000 भनेको छ, यो क्लोजिङ स्टक एकपटक इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्डबाट घट्छ, अर्को पटक ब्यालेन्स सिटको करेन्ट एसिड्समा जान्छ, त्यसरी बुझ्ने है। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, प्रिपेड इन्सुरेन्स भनेको अगाडि दिएको पैसा त्यो करेन्ट एसिड्स हो, जुन माथि दिएको प्रिपेड इन्सुरेन्स छ नि त्यो चाहिँ करेन्ट एसिड्स हो, तर त्यो तल दिएको एक्सपायर्ड भन्ने कुरा चाहिँ खर्च भइसकेको। जति हामीले अगाडि पैसा थियौँ त्यो मध्ये 32,000 चाहिँ खर्च भइसकेको छ भनेको छ। यसलाई हामीले इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिक्समा राखिदिन्छौँ अनि लगेर भरे ब्यालेन्स सिट गर्दाखेरि करेन्ट एसिड्समा प्रिपेड इन्सुरेन्ससँग यसलाई घटाएर एडजस्ट गरिदिन्छौँ, त्यसरी बुझ्ने है। डिप्रिसिएसन अन प्लान्ट एन्ड इक्विपमेन्ट, डिप्रिसिएसन अन प्लान्ट एन्ड इक्विपमेन्ट भनेको डिप्रिसिएसन भनेको फिक्स एसिडको मूल्य ह्रास हो, त्यसले गर्दा यो डिप्रिसिएसन अन प्लान्ट इक्विपमेन्टको 10% भन्ने बित्तिकै यो के गर्ने साथी हो यहाँ हेर्नुहोस् त हामीलाई प्लान्ट एन्ड इक्विपमेन्ट 3 लाख दिएको छ, त्यही 3 लाखको कति पर्सेन्ट मूल्य ह्रास गर्ने 10% 30,000 रुपियाँ मूल्य ह्रास गरिदिने है त। अब प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स 30% भनेको छ। जस्तै हामीले यो हिसाब गर्दै जाँदा के हुन्छ हामीले इन्कम स्टेटमेन्टमा छ भने हाम्रो कम्पनी इन्कम हुन सक्छ, एक्सपेन्सेस हुन सक्छ। इन्कममा एक्सपेन्सेस घटाउँदा जति अमाउन्ट रहन्छ त्यो नै हाम्रो कम्पनीको नाफा हो। त्यो नाफाबाट हामीहरूले नेपाल सरकार अथवा राज्यलाई चाहिँ के तिर्नुपर्छ साथी हो ट्याक्स तिर्नुपर्छ। ट्याक्स तिर्नका लागि हामीहरू के गर्छौँ व्यवस्था गर्छौँ कति पर्सेन्ट 30%। भरे गर्दै जाँदा बुझिहालिन्छ। मैले यता माथि नआट्ने भएर यहाँनिर एन्सर लेखिदिएको छ है, तर यसको हाँगा कुरा अझै छ है साथी हो। यहाँदेखि तल प्रोभिजन फर ट्याक्सदेखि तपाईँहरूले ओल्ड इज गोल्डको 22 सालको ओल्ड इज गोल्डमा हेर्नु भने यतापट्टि हेर्नु त लङ एन्सर क्वेसन भनेर लेखाएको छ मैले है। रिक्वायर्ड भनेर लेखाएको छ, रिक्वायर्डमा हेर्नु त प्रॉफिट एन्ड लस स्टेटमेन्ट बेस्ड अन एनएफआरएस भनेको छ। एनएफआरएस का आधारमा प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनु भनेको छ एउटा कुरा। अर्को दोस्रोमा के छ स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन बेस्ड अन एनएफआरएस भनेको छ। हेर्नु त फाइनान्शियल पोजिसन भन्नु र ब्यालेन्स सिट भन्नु एउटै हो है। एनएफआरएस का आधारमा इन्कम स्टेटमेन्ट र अथवा प्रॉफिट एन्ड लस र ब्यालेन्स सिट बनाउनु भनेको छ। अनि यहाँ हेर्नु त यहाँनिर एउटा गोलो लाए मैले अर भन्ने शब्द पनि छ क्या। अर भनेको अथवा हामीलाई क्वेसन यसरी नै आउँछ साथी हो, यो हिजो अस्ति भर्खर आएको हो। ए नम्बरमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट अनि स्टेटमेन्ट अफ फाइनान्शियल स्टेटमेन्ट भनेको छ नि। अब सुन्नु यसरी हामीहरूलाई मल्टी स्टेपबाट इन्कम स्टेटमेन्ट बनाउनु ब्यालेन्स सिट बनाउनु भनेर एउटा क्वेसन सोध्छ भने एनएफआरएसबाट प्रॉफिट एन्ड लस अकाउन्ट अथवा इन्कम स्टेटमेन्ट बनाउनु ब्यालेन्स सिट बनाउनु भनेर क्वेसन सोध्छ। त्यो दुईटै क्वेसनहरू हामीलाई अरमा आउँछन्, मल्टी स्टेप पनि आउँछ एनएफआरएस पनि आउँछ। दुईटा मध्ये एउटा गर्नु पर्यो। कसरी कि एनएफआरएस के इन्कम स्टेटमेन्ट र एनएफआरएस के ब्यालेन्स सिट बनाउनु पर्यो कि मल्टी स्टेटकै तरिकाले इन्कम स्टेटमेन्ट र मल्टी स्टेपको तरिकाले ब्यालेन्स सिट बनाउनु पर्यो। चारवटै गर्नु परेन है, दुईटा मात्रै। कुन कुन कि त मल्टी स्टेपको तरिकाले कि त एनएफआरएस को तरिकाले दुईटा बनाउनु पर्यो। ए र बी गर्नु पर्यो, जुन जुन गरे पनि है। ए र बी गर्नु पर्यो ए अनि अर्को बी, एउटाको ए अर्कोको बी गर्न पाइएन कि एनएफआरएसबाट इन्कम स्टेटमेन्ट र एनएफआरएसबाटै ब्यालेन्स सिट गर्नु पर्यो कि त के गर्नु पर्यो मल्टी स्टेपकै इन्कम स्टेटमेन्ट र मल्टी स्टेपकै ब्यालेन्स सिट गर्नु पर्यो। त्यति कुरा चाहिँ बुझ्नु पर्यो। अरमा आउने क्वेसन हो जम्मा जम्मी, त्यो कुरा तपाईहरुलाई पनि पक्कै पनि थाहा छ है। अब हेर्नु त यहाँनिर हेर्नु होला यति गरिसकेपछि हामीले 2 नम्बरको क्वेसन 82 सालको सेटको 2 नम्बरको क्वेसन 2081 सेट बी अब्लिक सी क्वेसन नम्बर 20 मा आएको क्वेसन हो। 8 मार्क्सको क्वेसन हो, हेरचेकाइ नगरी पढ्नु होला। यो कन्फर्म क्वेसन हो साथी हो, पोहोरकै साल आएको हो, त्यसकारणले गर्दा यो धेरै इम्पोर्टेन्ट छ। हेर्नु होला अब हामीहरू सुरु गरौँ। सुरुमा हामीहरू मल्टी स्टेपको तरिकाले गर्छौँ। यो तल्लोलाई हामीहरूले फोकस गर्यौँ। सुरुमा डटर कम्पनी इन्कम स्टेटमेन्ट मल्टी स्टेप भनेर लेखौँ। फर द इयर इन्डेड हामीहरू जहिले पनि इन्कम स्टेटमेन्ट कहिलेको बनाउँछौँ वर्षको अन्तिमको। अब जहिले पनि हामीहरूको सुरुमा हेर्नु त ल। अब तपाईहरुले के गर्नु पर्यो भने नि साथी हो, यति भएपछि हामीले क्वेसनमा के दिएको छ भन्ने कुरा हाबीजाबी कुरा हामीले थाहा पाइहाल्यौँ है। यो क्वेसनमा भएका 2081 सालमा आएको क्वेसनमा के कुरा दिएका छन्, कहाँ जान्छन् भन्ने कुरा थोरै कन्सेप्ट लियौँ। अब हामीहरू
फर्मेटका आधारमा हिसाब गर्ने भएका कारणले तपाईहरुले फर्मेटको क्लास चाहिँ हेर्नु भएको छैन भने त्यहाँ गएर त्यो फर्मेटको क्लास दिनु होला है, कपीमा सार्नु होला। अनि त्यो फर्मेट सारेको कपीलाई अगाडि राखेर हिसाब गर्न थाल्नु भयो भने नबुझ्ने भन्ने सवालै रहँदैन है त। अब हेर्नु यहाँ सबैभन्दा सुरुमा के आउँछ इन्कम स्टेटमेन्टमा सेल्सको कुरा आउँछ, भनेको इन्कमको कुरा आउँछ सेल्स। कुनै पनि एउटा कम्पनीले सबैभन्दा पहिलो इन्कम के हुन्छ, कम्पनीको आफूसँग भएको सामान बेच्यो भने पैसा कलेक्सन गर्छ है। यहाँ हेर्नु त सेल्स भन्ने कुरा कति छ, यहाँ हेर्नु त ल सेल्स भन्ने कुरा कति छ हेर्नु त, यहाँ सेल्स भन्ने कुरा कति हजार हो, 4 लाख रहेछ हो। सेल्स भन्ने कुरा शेयर क्यापिटल 4 लाख, सेल्स भन्ने कुरा 6,70,000 रहेछ हेर्नु है, 6,70,000 है, 6,70,000 के छ सेल्स छ। सेल्स कति छ 6,17,000 6,70,000 भनेर लेखिदिने। अब सुन्नु यो सेल्स लेख्दै गर्दा हामीहरुले सेल्समा सेल्स रिटर्नको कुरा घटाउनु पर्छ, रिटर्न आउटवर्डको कुरा घटाउनु पर्छ। तर अहिले हामीसँग त्यस्ता कुराहरु छैनन्, त्यसकारणले गर्दा के लेखिदिन्छौं नेट सेल्स भनेर लेखिदियौं। ट्याक्कसँगले नेट सेल्स भनेर लेखिदियौं। झ्याप्पसँगले कति 6,70,000 है, 6,70,000 लेखिदियौं। पक्नु अझै सानो लेखौं किनभने भरे हामीहरुलाई उतापट्टि नआट्न सक्छ। 6,70,000 कति अरे 6,17,000 6,70,000 लेखिदियौं। अब हेर्नु यस पछाडि फर्मेटमा हेर्नु त साथीहरु के छ कस्ट अफ गुड्स हेर्नु है कति सजिलो छ। कस्ट अफ गुड्स अफ गुड्स सोल्ड भनेर लेखिदियौं। यहाँ सुन्नु होला कस्ट अफ गुड्स सोल्ड भनेको हामीले एउटा मार्का उत्पादन गर्न थालेदेखि बनिन्जेलसम्मको खर्च भने जस्तो हो क्या। कुनै एउटा कम्पनीले सामान उत्पादन गर्न थालेका दिनदेखि त्यो फिनिश गुड्स बनिन्जेलसम्मको खर्च हो। त्यसले गर्दा यहाँनिर के पर्छ भन्ने कुरा थाहा हुनु पर्यो। ओपनिङ स्टकको कुरा, पर्चेजको कुरा, वेजेसको कुरा, क्यारेजको कुरा, कस्टम ड्युटीको कुरा, क्यारेज अन पर्चेजको कुरा है, फ्रेड अन इनवार्डको कुरा, फ्रेड अन पर्चेजका कुराहरु यहाँनिर हामीले लेख्छौं अनि क्लोजिङ स्टकलाई घटाइदिन्छौं। भनेपछि यो क्वेशनमा के रहेछ हेर्नु त, यहाँ ओपनिङ स्टक भन्ने कुरा छ कि छैन, यहाँ लेखिदिमे राम्रो अक्षर पारेर ओपनिङ स्टक केही छैन हो साथीहरु। हेर्नु न सार्ने त जम्मा फर्मेट अगाडि राख्ने सार्ने पो छ त यो हिसाब त। याद त्यतिकै 8 मार्क्स आउँछ 12 मा, त्यतिकै 12 मा भनेको कलमा भनेको हैन क्लास 12 मा भनेको है। अब हेर्नु ओपनिङ स्टक कति हजार 20,000। त्यसैगरी पर्चेजको कुरालाई लेखिदियौं पर्चेज भनेर लेखिदियौं। अब हेर्नु यो पर्चेज लेख्दै गर्दा हामीहरु एकछिन रोकिनै पर्छ जहिले पनि। पर्चेजमा पर्चेज रिटर्नको कुरा र रिटर्न आउटवर्डको कुरा घट्छ है। रिटर्न आउटवर्डको कुरा छ भने घटाउने, रिटर्न पर्चेज रिटर्नको कुरा छ भने घटाउने। तर अहिले क्वेशनमा केही पनि छैन, त्यसकारणले गर्दा हामीले पहिले भर्खरै त पढिसक्यो क्वेशन। त्यसले गर्दा उतापट्टि लगेर लेखिदियौं पर्चेज कति हजार 3,20,000 ट्याक्कसँग लेखिदियौं है। अब हेर्नु होला यो कुरा भइसके पश्चात अब के गर्छौं त हामीहरु भन्दाखेरि वेजेसको कुराहरु छ कहीँ, वेजेसको कुराहरु हुन सक्छ, कस्टम ड्युटीको कुरा हुन सक्छ, क्यारेजको हुन कुरा हुन सक्छ। यो दुईटा कुरा हामीले लेखिसक्यौं। रेन्ट, सैलरी, सेल्स कमिसन, प्लान, एडभर्टाइजिङ, डेप्टर्स, इन्ट्रेस्ट, क्याश, बायोलोजिकल एसिड्स यहाँ जाँदैन, अरु केही पनि रहेनछ। ल यहाँनिर जाने अरु केही पनि छैन। तर यहाँनिर एउटा कुरा हामीले घटाउनु पर्छ, त्यो कुरा त छ के छ क्लोजिङ स्टक। क्लोजिङ स्टक भन्ने कुरा हेर्नु है, क्लोजिङ स्टक भनेर लेखिदियौं। क्लोजिङ स्टक कति हजार छ 32,000 ल 32,000 रहेछ हो। 32,000 छ, यसलाई के गरिदिने घटाइदिने। ल यसरी हामीहरूले यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। एकैछिन ल साथी हो। ल साथी यो क्लोजिङ स्टकलाई 32,000 माइनस गरिदिने। ओपनिङ स्टक र पर्चेज जोडौं। ओपनिङ स्टक कति छ 20,000 छ प्लस 3,20,000 छ भनेपछि माइनस 32,000 गर्दा कति आउँछ साथी हो 3,08,000 आउँछ। कति अरे साथी हो 3,08,000 आउँछ। साना साना जिरा लेखेँ मैले, तपाईले अलिक खुला लेख्नु होला। कस्ट अफ गुड्स भनेको खर्च, त्यसले गर्दा ब्राकेट लेखेँ। ब्राकेटै नलेखिकन डाइरेक्टली घटाउँदा पनि हुन्छ किनभने यहाँ कस्ट अफ गुड्स के छ लेस छ है। यसमा यो घटाइदिउँ त साथी कति आउँछ 6,70,000 मा 3,08,000 घटाइदिउँ कति आउँछ पक्नु ल साथी हो 3,08,000 गर्ने हो भने 3,62,000 कति अरे साथी हो 3,62,000 आउँछ हो। ल यसलाई के भनिन्छ साथी हो ग्रस प्रॉफिट। के अरे साथी हो ग्रस प्रॉफिट भनिन्छ। ग्रस प्रॉफिट भनेर लेख्ने है।
ग्रस प्रॉफिट भनेर लेख्ने। अब यति गरिसकेपछि हामीहरूले सेल्समा कस्ट अफ गुड्स सोल्डको खर्च घटाइसकेपछि के आयो? ग्रस प्रॉफिट आयो। अब यहाँ लेख्नु त झन् रमाइलो कुरा छ, लेस अपरेटिङ एक्सपेन्सेस भनेर लेखौँ ल। अपरेटिङ EXPN SES लेख्दा पनि भयो, नत्र EXPN मात्रै लेखेँ मैले है। अपरेटिङ एक्सपेन्सेस सञ्चालनगत खर्चमा के पर्छ? एकमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। मैले चाहिँ यतैपट्टि लेखेँ, तर तपाईँहरूले यसरी गर्न नपाए है साथी हो। मैले चाहिँ हटाउनका लागि परेसम्म लेखेँ, तपाईँहरूले धर्कादेखि तासम्म मात्रै लेख्ने। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र सेलरीको कुरा, रेन्टको कुरा, प्रिपेड इन्सुरेन्स एक्सपायर्डका कुरा, अफिसमा हुने खर्चहरू पर्छ क्या यहाँनिर। अफिस र प्रशासनमा हुने खर्च, जेनरल लेखेको साधारण तथा प्रशासनिक खर्च, जे भने पनि एउटै हो है। यहाँनिर पर्ने कुराहरू के दिएको छ त अब हामीहरूलाई हेर्नु त साथी हो। यहाँनिर रेन्ट भन्ने कुरा छ, रेन्ट भन्ने कुरा छ है। यो रेन्टलाई हामीहरू के गरिदिन्छौँ? एडजस्ट गरिदिन्छौँ ल। रेन्ट भनेर लेखौँ, रेन्ट भनेर लेखौँ ल, ट्याक्कसँगले रेन्ट भनेर लेखौँ। कति हजार छ रेन्ट? 36,000। अब सुन्नु, अहिले मैले 36,000 डाइरेक्टली लेखेँ, तर तपाईँहरूले यसो नगर्ने। यो एडिसनल इन्फर्मेसनमा सेलरीका बारेमा, रेन्टका बारेमा छ कि छैन हेर्नु त। क्लोजिङ स्टक, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, डिप्रिसिएसन, प्रोभिजन फर ट्याक्स छैन। त्यसले गर्दा यो 36,000 रेन्टको लेखिदिइहाल्ने। जस्तै एडिसनलमा आउटस्ट्यान्डिङ थियो भने जोड्थ्यौँ हामीहरू हो, अनि के गर्थ्यौँ भन्दाखेरि सेलरी थियो मा पनि आउटस्ट्यान्डिङ थियो भने जोड्थ्यौँ, प्रिपेड थियो भने घटाइदिन्थ्यौँ है। सेलरीको कुरा छ कति हजार? 60,000 सेलरी भनेर लेखौँ, सेलरी भनेर लेखिदिउँ। कति हजार अरे साथी हो? 60,000। बिस्तारै हेर्नु ल साथी हो, यसमा यो क्वेसनमा हतार गर्नु हुँदैन, किनभने यसमा धेरैवटा टर्म मिसाएर दिएको छ क्वेसन है। सेलरीको कुरा, सेल्स कमिसन भरे हामीहरू सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिउँला हो, एडभर्टाइजिङ भरे लेखिदिउँला, डेप्टर्सको कुरालाई भरे, परेन्थिसिसमा इन्ट्रेस्टको कुरालाई भरे, बायोलोजिकल एसिड्स भरे, इन्भेस्टमेन्ट अडिट एक्सपेन्सेस। यो अडिट एक्सपेन्सेस भनेको पनि अफिसको खर्च हो, त्यसले गर्दा हामीहरू के गरिदिन्छौँ? यो अडिट एक्सपेन्सेसलाई एडजस्ट गरिदिन्छौँ। अडिट एक्सपेन्सेस, एक्सपेन्सेस भनेर लेखिदिउँ। अडिट एक्सपेन्सेस हो, अडिट गराउँदाखेरि लागेको खर्च, कुनै पनि एउटा अफिसको अडिट गर्दाखेरि लागेको खर्च रहेछ यो कति थाउजन्ड? 34,000 ट्याक्कसँगले। अब हेर्नु त, एकपटक क्वेसनमा नजरअन्दाज गरौँ। केही छ यहाँ जाने? जस्तै अफिसमा हुने खर्चहरू के पर्न सक्ला? प्रिन्टिङ हुन सक्ला, स्टेसनरी हुन सक्ला, लिगल चार्जको कुरा आउन सक्ला, लस बाई फायरको कुरा आउन सक्ला, डिप्रिसिएसनहरूको कुरा आउन सक्ला। माथि छैन। अब तल हेर्नु, क्लोजिङ स्टक जाने कुरै भएन। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, यो प्रिपेड इन्सुरेन्स भन्नुन्जेल यो परेन्डेसिस हो होइन, तर एक्सपायर्ड भन्ने शब्द थपिसकेपछि त्यो के हुन्छ? खर्च हुन्छ। त्यसले गर्दा प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर लेखिदिउँ। के अरे साथी हो? प्रिपेड इन्सुरेन्स एक्सपायर्ड ल। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, प्रिपेड इन्सुरेन्स भन्नुन्जेल परेन्डेसिस थियो भने एक्सपायर्ड भइसकेपछि के हुने रहेछ भन्दाखेरि खर्च हुने रहेछ कति हजार? 12,000, 12,000 हो ल। 12,000 भनेर लेखिदिने। हेर्नु त कति सजिलो छ दुनियाँमा, दुनियाँकै सबैभन्दा सजिलो हिसाब दिएछ ल। हेर्नु अब हेर्नु होला, अरू कुरा के छ त हाम्रो क्वेसनमा भन्दाखेरि यहाँ पुगिसक्यो हामी। डिप्रिसिएसन अन प्लान्ट एन्ड इक्विपमेन्ट 10% डिप्रिसिएसन घटाउनु पर्यो अरे है, मूल्य ह्रास गर्नु पर्यो अरे के को? प्लान्ट एन्ड इक्विपमेन्टको। जस्तै यहाँ हेर्नु त, प्लान्ट एन्ड इक्विपमेन्ट कति दिएको छ? 3 लाख दिएको छ। 3 लाख प्लान्ट एन्ड इक्विपमेन्ट, प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने। यहाँ हेर्नु है, प्लान्ट एन्ड इक्विपमेन्ट। प्लान्ट एन्ड इक्विपमेन्ट भनेको फिक्स एसिड हो। कति लाग्छ? 3 लाख। हामीसँग भएको प्लान्ट एन्ड इक्विपमेन्ट फिक्स एसिड जति छ त्यसको कति % डिप्रिसिएसन घटाउनु भने साथीहरु यहाँ हेर्नुहोस् त, डिप्रिसिएसन प्लान्ट एक्सपेन्सेस भनेर कति % छ? 10% छ। 10% डिभाइड बाइ 100 गरिदिने हो। अब हेर्नु होला, 3 लाखको 10%, 3 लाख इन्टु 10 का पनि 100 गर्नु होला। पर्सेन्ट घटाउन 100 ले भाग गरेको कति हजार? 30,000 है। अब हेर्नु होला, यति भइसकेपछि हामीहरूले योलाई पनि लगभग सकिम जस्तो लाग्यो मलाई। प्रोभिजन फर ट्याक्स यहाँ जाँदैन। अब हेर्नु होला, यसलाई चाहिँ जोडेर यहीँनेर राखिदिने, टुप्लुक्क यहाँ हेर्नु, यति जोड्ने, यहाँनिर राखिदिने, यसलाई के दिने नाम? ए नम्बर दिने। जस्तै अहिले हामीले यति बेला के गर्दै थियौँ? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा पर्ने विभिन्न टपिक्सहरूलाई यहाँनिर एडजस्ट गर्दै थियौँ। यो सबैलाई जोडिदिउँ त साथीहरु, कति आउँछ? 36,000 तपाईहरुले पनि जोड्ने। 36,000 प्लस 60,000 कति आयो साथीहरु? 60,000 प्लस 34,000 हो, प्लस 12,000 प्लस 30,000 गर्दा आउँछ 1,72,000,
72,000 है। इंग्लिश र नेपाली बोल्दा नजोकिनु होला, मैले तपाईहरुकै सहजका लागि दुईटै बोल्दैछु, नेपाल अंग्रेजी पारेर है त। कति हो 1,72,000 1,72,000। अब बी नम्बर हेर्नु त, यहाँ म किन बी नम्बर लेख्दै छु, अपरेटिङ एक्सपेन्सेस सञ्चालनगत खर्चलाई ए नम्बर र बी नम्बरमा छुट्याएर लेख्ने हो। त्यसकारणले गर्दा यहाँ लेख्दिए सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेखिदिने। मैले यतापट्टि लेखेँ, तपाईहरुले तल लेख्ने ल। यसलाई यो धर्केदेखि यतापट्टि लेख्ने है साथी हो। मैले चाहिँ त्यहाँ नआटेर अटाउनका लागि त्यसरी लेखेको। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा पर्ने भनेको हामीहरूले सामान उत्पादन गरिसक्यौँ, अब बेच्नका लागि लाग्ने खर्चहरू, एडभर्टाइजमेन्ट, क्यारेज आउटवार्डको कुरा, ट्राभलिङ एक्सपेन्सेसको कुरा, सेल्स कमिसनको कुरा, एडभर्टाइजमेन्टको कुरा, शोरूम एक्सपेन्सेसको कुरा, वेयर हाउस एक्सपेन्सेसको कुराहरू त्यहाँनिर हामीहरूले राख्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा अब खोजौँ त्यति कुराहरू के छन् यहाँनिर। बेच्दाखेरि लाग्ने खर्च यहाँ हेर्नु त कति मजाले ठुला अक्षरमा दिएको छ। सेल्स भन्ने कुरा, सेल्स कमिसन भन्ने कुरा दिएको छ। सेल्स कमिसन भनेको सामान बेच्ने मान्छेलाई दिएको कमिसन। त्यसले गर्दा यहाँनिर लेखिदिउँ सेल्स कमिसन भनेर। हेर्नु त कतिको सजिलो छ, सेल्स कमिसन। सँगैले मिल्छ हो साथी यो हिसाब त नि, सँगैले मिल्छ। अलिअलि प्र्याक्टिस चाहिँ गर्नु, थोरै प्र्याक्टिस गरिसक्दा यो सँगैले मिलाइन्छ कहाँ पर्छ भन्ने कुरा त। अब सेल्स कमिसन त्यति मजाले हेर्नु त, सेल्समा दिएको, सेल्स गर्दा दिएको कमिसन सामान बेच्दा होला भन्ने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हालिदिइहाल्ने के छ र। अब एडभर्टाइजिङ कतिखेर गरिन्छ, जब हामीहरू कुनै एउटा सामान उत्पादन गरिसक्छौँ अनि हामीसँग सामान छ है भनेर विज्ञापन गर्ने हो नि त। सुरुमै बनाउँदै नथालिकन त प्रायले गर्दैनन् क्या। लास्टमा हामीहरू सामान उत्पादन गरिसक्छौँ, उत्पादन गरिसकेपछि बेच्नका लागि सिटीमा अहिले त माइक लाउने, मेरोमा यति सामान छ भन्ने कुद्ने हो नि त, होइन त। त्यसले गर्दा एडभर्टाइजमेन्ट यहाँनिर जान्छ, ADVERTISEMENT एडभर्टाइजमेन्ट अथवा एडभर्टाइजिङै लेख्दा पनि हुन्थ्यो। एडभर्टाइजिङ कति हजार 16,000 16,000 है 16,000। अब हेर्नु, अब यहाँ यसलाई जोडिदिउँ कति आउँछ यसमा, अरू केही छ शोरूमको कुरा है, कमिसनको कुराहरू सल्लाह केही छैन। त्यसले गर्दा दुईटा जोडिदिउँ कति 22,000 प्लस 16,000 गर्दा आउँछ झ्याप्पसँगले 38,000। कति आयो साथी हो 38,000 हो 38,000। टक्कसँगले लेखिदिउँ। यसलाई के नाम दिने, बी नाम दिने है। ए र बी आयो, ए को पनि हामीले जोडेर यहाँ राख्यौँ ए नम्बर भनेर। टोटल अफ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस एमा 1,72,000 आयो, बीमा यति आयो। अब त्यहाँ फर्मेटमा हेर्नुहुन्छ भने के लेखेको छ त भन्दाखेरि टोटल अपरेटिङ एक्सपेन्सेस EXPN भनेर लेखिदिने। ए प्लस बी हेर्नु होला, ए प्लस बी है, मैले पर घरको पनि तानिसकेँ। टोटल अपरेटिङ एक्सपेन्सेस ए प्लस बी, एमा आएको र बीमा आएको कुरालाई जोडिदिने। यहाँ त 1,72,000 छ कि छैन, एमा 1,72,000 प्लस कति हजार गरिदिने 38,000 गरिदिने। यो 1,72,000 र 38,000 जोडेर पल्लोपट्टिको एमाउन्टमा राखिदिने है। तपाईहरुले फेरि यहाँदेखि मुनि गर्दै जाने नि, मैले त उतापट्टि गरे भन्दैमा तपाईहरुले अर्को फर्मेट बनाउन नथाल्नु होला, स्केल राखेर च्याट्टै पारेर यही फर्मेटमा गर्दै जाने हो। त्यहाँ फर्मेट सार्नु भएको छैन भने सार्नु होला है त। कति हजार साथी हो 2,10,000 हो 2,10,000 त्यहाँकोसँग लेखिदिउँ। यो खर्च हो, त्यसले गर्दा यो माइनस गरिदिने। अब हेर्नु ग्रस प्रॉफिट खुद नाफा कति आएको छ यो कम्पनीको 3,62,000। त्यसमा कति भयो अपरेटिङ सञ्चालनगत खर्च 2,10,000 भने 3,62,000 मा 2,10,000 घटाइदिउँ त कति आउँछ भन्दाखेरि 1,52,000 आउँछ। 1,52,000 आउँछ। यी झ्याप्पसँग लेखिदिने। यसलाई के भनिन्छ साथी हो इन्कम फ्रम अपरेसन। इन्कम फ्रम अपरेसन मैले अलिक परैसम्म लेख्दैछु है। यो परसम्म लेखेको थियो, घरकादेखि यतैसम्म लेख्नेमा बार भनिरहेको छु। अब हेर्नु फर्मेटमा हेर्नु होला, यस पछाडि के आउँछ। अब हामीहरूले अघि एउटा सेल्ससँग सम्बन्धित इन्कमलाई राखेका थियौँ सुरुमा भने अब हामीहरू ओदर इन्कम त्योभन्दा बाहेकका इन्कमहरूलाई यहाँनिर एडजस्ट गरिदिन्छौँ। ओदर इन्कम एन्ड गेन, ओदर इन्कम एन्ड गेन भनेर लेखिदिने हो। ओदर इन्कम एन्ड गेन। ल ओदर इन्कम एन्ड गेनमा के पर्छ त भन्दाखेरि इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ, रेन्ट रिसिभ है, एप्रिसिएसनको कुरा, गेन एन्ड सेल्स अफ फिक्स एसेट्सको कुराहरू पर्छ है। अब यहाँनिर के दिएको छ भन्ने कुरा त खोज्नु पर्यो। यहाँ त हामीलाई क्रेडिट साइडमा दिएको हुन्छ। यहाँ आउने कमिसन भनेर दिएको छ नि साथी हो, कमिसन भनेर 18,000 दिएको छ। अब सुन्नु कमिसनको कुरा चाहिँ नि कस्तो हुन्छ भने साथी हो कमिसनको कुरा डेबिटमा दिएको कमिसन र क्रेडिटमा दिएको कमिसनले फरक पार्छ क्या।
जस्तै कमिसन डेबिटमा दियो 5000, यतापट्टि 10000 दियो भने यो 10000 इन्कम हुन्छ, यो 5000 के हुन्छ एक्सपेन्सेस हुन्छ। यसरी बुझ्नु पर्यो। कमिसन र डिस्काउन्टको केसमा डेबिटमा दिएको खर्च, क्रेडिटमा दिएको आम्दानी के अरे आइटम कमिसन र डिस्काउन्ट है। यस्ता आइटमहरु आयो भने क्रेडिटमा दिएकोलाई इन्कम मान्ने, डेबिटमा दिएकोलाई खर्च मान्ने। जस्तै कमिसन मात्रै भनेर दिएको छ भने क्रेडिटमा छ नि त यो यहाँ चाहिँ क्रेडिटको मा मुनि छ, त्यसकारणले गर्दा त्यो 18000 के रहेछ इन्कम रहेछ। कमिसन भनेर लेखिदिने, कमिसन भनेर लेखिदिने। कति हजार अरे साथी हो 18000 18000। अब यहाँनिर अरु कुरा केही पनि छैन, त्यसले गर्दा यो 18000 लाई के गरिदिने यतापट्टि लगेर राखिदिने। 1,52,000 प्लस 18000 गरिदिने कति आउँछ? यो त ओदर इन्कम 8 छ नि त, यहाँ त 8 भएको कारणले जोडेको है। 1,52,000 मा 18000 जोड्दा 1,70,000। यसको निवारण गरिराख्नु पर्दैन, यसलाई नाम राखिराख्नु पर्दैन हामीहरूले, यसलाई केही नदिने नाम साम है। नाम साम हामीलाई यसलाई गोली मार्दिने है, केही लेख्नु पर्दैन त्यसको नाम है। ल साथी हो अब हेर्नु होला। अब यस पछाडि के आउँछ लेस गरिदिने। फेरि अघि हामीहरूले दुई खालको कस्ट अफ गुड्स सोल्ड र अपरेटिङ एक्सपेन्सेसलाई घटायौं। अब त्यो भन्दा फरक खालका एक्सपेन्सेसहरुलाई घटाउँछौं, नन क्याश एक्सपेन्सेसहरुलाई। ओदर एक्सपेन्सेस एन्ड लसेस। ल ओदर एक्सपेन्सेस एन्ड लसेसमा के पर्छ साथी हो? जम्मै दुईटा कुरा पर्छ, प्राय एउटै हो। इन्ट्रेस्ट एक्सपेन्सेस र लस एन्ड सेल्स अफ फिक्स्ड एसेट्सको कुरा पर्छ। प्राय हामीलाई त्यस्ता उस्ता कुरा दिदैन है। के मात्र दिन्छ? इन्ट्रेस्ट मात्र दिन्छ। इन्ट्रेस्ट अहिले पनि दिएको छ, हेर्नु त यहाँ इन्ट्रेस्ट मात्रै भनेर कति हजार दिएको छ डेबिटमा 10000। इन्ट्रेस्टको कुरा पनि डेबिटमा दिएको खर्च, क्रेडिटमा दिएको आम्दानी है। अहिले डेबिटमा इन्ट्रेस्ट कति दिएको छ? इन्ट्रेस्ट कति दिएको छ साथी हो भन्दाखेरि 10000 दिएको छ। कति 10000 ट्याकसँगले लेखिदिनु। इन्ट्रेस्ट कति हजार 10000 दिएको छ, यसलाई लेखिदिने। अब हेर्नु यो त खर्च हो, त्यसले गर्दा यतापट्टि लगेर राखिदिउँ। अरु केही पनि छैन। यो इन्ट्रेस्ट एक्सपेन्सेसको बारेमा कहिलेकाहीँ एडिसनलमा हुन सक्छ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर, ड्यू इन्ट्रेस्ट भनेर, 2 मन्थ इन्ट्रेस्ट, 4 मन्थ इन्ट्रेस्ट, 6 मन्थ इन्ट्रेस्ट भनेर आउन सक्छ, ड्यू भनेर हैन। अहिले छैन है त, त्यसकारणले गर्दा यति नै हो। ल यसमा घटाइदिने कति आउँछ? 1,60,000 हो। 1,70,000 मा 10,000 घटाउँदा त्यही आयो। अब यहाँ के भन्यो? नेट प्रॉफिट बिफोर ट्याक्स भनेर लेखिदिने। नेट प्रॉफिट बिफोर ट्याक्स। नेट प्रॉफिट बिफोर ट्याक्स भनेको के अरे साथी हो? हामीहरूले ट्याक्स तिर्नु भन्दा अगाडिको नाफा। के अरे साथी हो? ट्याक्स तिर्नु भन्दा अगाडिको नाफा। यो कतिखेर आउँछ? हामीहरूले इन्कममा एक्सपेन्सेस घटाउँदाखेरि कति आयो? 1,60,000 आयो। अब हामीहरूले के गर्नु छ? लेस। हाम्रो कम्पनीलाई नाफा भयो कति हजार? 1,60,000। त्यो त हामीले थाहा पायौं। अब नाफा भइसकेपछि नेपाल सरकार अथवा राज्यले हामीले के तिर्नुपर्छ? कर तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ। त्यो ट्याक्स तिर्नका लागि हामीले व्यवस्था गर्छौं के लेखेर? प्रोभिजन फर ट्याक्स। प्रोभिजन फर ट्याक्स भनेर लेख्छौं है। प्रोभिजन फर ट्याक्स है। प्रोभिजन फर ट्याक्स 1,60,000 हाम्रो नाफा। त्यसमध्ये कति प्रतिशत छ ट्याक्सको प्रोभिजन गर्नुपर्ने भन्दाखेरि 30%। 30% भनेको 30% डिभाइड बाइ 100 गरिदिने। पर्सेन्ट हटाउन कतिले भाग गर्ने? 100 ले भने 1,60,000 इन्टु 30 का मुनि 100 गर्नु त साथी हो। 1,60,000 क्याल्कुलेटरमा छिट्नु होला। इन्टु 30 का मुनि 100 गर्नु त कति आउँछ? 48,000 आउँछ। कति? 48,000 आउँछ हो। ट्याक्स तिर्नका लागि गरेको व्यवस्था अथवा ट्याक्स तिरेको पैसा के हुन्छ? हामीबाट पैसा जान्छ। नेपाल सरकार हामीले पैसा तिर्छौं भने पैसा जान्छ, त्यसले गर्दा घटाउने खर्च हो 1,60,000। यहाँ हेर्नु है। 1,60,000 मा 48,000 घटाउनु त कति आउँछ? 1,12,000 है। अब हेर्नु त 1,12,000 नेट प्रॉफिट आफ्टर ट्याक्स। यहाँ हेर्नु त साथी एउटै हो नि त, केही पो छैन त। यहाँ हेर्नु त केही छैन साथी हो। भरे हामीहरूलाई अब हामीले इन्कम स्टेटमेन्ट रेडी गर्न सक्यौं। 4 मार्क्स त हाम्रो गोजीमा परिसक्यो। अब हामीले ब्यालेन्स सिट गर्नु छ। यो एउटा 1,12,000 र यो 48,000 हामीलाई चाहिन्छ। भरे हामीहरू रिजर्भ एन्ड सरप्लस भन्ने टपिक्समा यो राखिदिन्छौं। नेट प्रॉफिट आफ्टर ट्याक्स यो 1,12,000 भने यो 48,000 लाई भरे करेन्ट लायबिलिटीमा हामीले राख्छौं। त्यतिखेर यो 48,000 चाहिन्छ है त सन्धि राख्ने। बुझ्नु भयो नि? यति गर्दाखेरि हामीहरूले यो यसको इन्कम स्टेटमेन्टलाई पनि तयारी गरि के को इन्कम स्टेटमेन्ट मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट यसै गरी हामीहरूले एनएफआरएस को तरिकाले पनि अर्को क्लासमा गरिहाल्छौं। यहाँ हेर्नु त प्रोभिजन फर यहाँ हेर्नु त एन्सर मिलिसक्यो। त्यसले गर्दा यति गर्दाखेरि 2081 सालमा जुन क्लास 12 का
फाइनल एक्जाम दिने विद्यार्थी साथीहरूले यही एन्सर पनि निकालिसक्यौँ। यहाँ हेर्नु त एन्सर पनि हामीले इन्कम स्टेटमेन्ट मिलाइसक्यौँ भने अब हामीहरू के गर्छौँ, ब्यालेन्स सिटलाई तयार गर्छौँ। ब्यालेन्स सिटको फर्मेट पनि डट कम्पनी फाइनेन्सियल स्टेटमेन्ट अथवा ब्यालेन्स सिट भनेर लेख्ने मल्टी स्टेपको तरिकाले हामी गर्दैछौँ। फर्दर इयर एन्डेड यो केमा दिएको छ, बीमा। यो हामीले सक्यौँ। अब हामीहरू गर्दैछौँ यो यसका माथिका कुराहरूलाई फेरि हामीहरू गर्छौँ है त। ल हेर्नु त अब हामीहरूले के कुरा छलफल गरेका थियौँ अस्ति भन्दाखेरि यसरी भर्टिकल ब्यालेन्स सिट बनाउँदा कि करेन्ट एसेट्सबाट सुरु गर्ने अनि लाइबिलिटी साइड गर्दा करेन्ट लाइबिलिटीबाट सुरु गर्ने, यो क्रमलाई मिलाउने कि त फिक्स एसेट्स र शेयर क्यापिटलको क्रमलाई मिलाउने, दुईटा तरिकाले जसरी पनि गर्न पाइन्छ भन्ने छलफल गरेका थियौँ। तपाईँहरूले कलेजतिर सुरुमा करेन्ट एसेट्स राखेर गर्नु भएको छ भने ओके, नत्र यही तरिकाले गर्दा पनि भयो है त। अब 1 नम्बरमा के आउँछ साथी हो, प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट। प्रोपर्टी प्लान एन्ड कतिवटा लेखेर साथी हो इक्विपमेन्ट। ल प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भन्ने टपिक्स लेख्दै गर्दा प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा फिक्स एसेटको कुराहरू पर्छ, ल्यान्ड एन्ड बिल्डिङ, इक्विपमेन्ट, भेकलको कुराहरू हो। त्यस्ता कुराहरू यहाँ के छन् हेर्नु त। यहाँ जस्तै यहाँनिर प्लान्ट एन्ड इक्विपमेन्ट छ, प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिउँ। के अरे साथी हो, प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिउँ। ल इक्विपमेन्ट भनेर लेखौँ। यहाँ हेर्नु है, प्लान्ट एन्ड इक्विपमेन्ट कति हजार छ, 3 लाख छ। यहाँ हेर्नु होला 3 लाख। अब एउटा कुरा सुन्नुहोस् त, मैले प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखेँ अनि कतापट्टि लेखेँ यो एमाउन्ट भन्दा पनि यतापट्टि एउटा एमाउन्टलाई यो धर्कादेखि पनि यतापट्टि लेखेँ। किन भन्दाखेरि यो प्लान्ट एन्ड मेसिनरी अथवा प्लान्ट एन्ड इक्विपमेन्टको बारेमा तल हेर्नु त डिप्रिसिएसन कटाउनु भनेको छ। हामीहरूले के दिमागमा राखिराख्नुपर्छ भने यो एडिसनल इन्फर्मेसन दिएका 4टा कुरालाई दुई ठाउँ एडजस्ट गर्नै पर्छ। त्यसकारणले गर्दा अघि डिप्रिसिएसन एकपटक इन्ट्री भइसकेको छ, अब फेरि पनि 10% डिप्रिसिएसन हामीहरू एडजस्ट गरिदिन्छौँ। तेस्रो के लेखेर लेस घटाइदिन्छौँ। जहिले पनि डिप्रिसिएसनले सामानको मूल्यलाई घटाइदिन्छ। यसको नामै के हो, मूल्य ह्रास हो क्या, मूल्यलाई ह्रास गरिदिने डिप्रिसिएसन भनेको। भनेपछि डिप्रिसिएसन भनेर लेखिदिने, डिप्रिसिएसन अन प्लान्ट एन्ड इक्विपमेन्ट छ नि, मैले यसरी टक टक ऐजन भनेर तान्ने, यही प्लान्ट लेख्ने, यही एन्ड लेख्ने, यही इक्विपमेन्ट लेख्ने भनेर 3टा लेखिदिएको है। प्लान्ट एन्ड डिप्रिसिएसन अन प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने। जस्तै डिप्रिसिएसन कतिको, 3 लाख। हामीसँग 3 लाख बराबरको फिक्स एसेट सम्पत्ति सामान छ प्लान्ट एन्ड इक्विपमेन्ट। यसको कति % डिप्रिसिएसन कटाउनु पर्ने, 10%। अघि पनि हामीले निकालिसकेको छ हेर्नु त, डिप्रिसिएसन अन प्लान्ट एन्ड इक्विपमेन्ट। यसलाई हामीले दुई ठाउँ इन्ट्री गरिसक्यौँ है। यति गर्दाखेरि 10% हो। 10% हटाउन कतिले भाग गर्ने, 100ले भने 3 लाखको 10% गर्ने, 3 लाख 3 लाख इन्टु 10 डिभाइडेड बाई 100 गर्दाखेरि आउँछ कति लाख, 30,000। ल सरी यतापट्टि लेख्नु पर्ने, आवेशमा आएर पल्लोपट्टि गइहालिएछ। 30,000 यहाँ हेर्नु त है। यसलाई के गरिदिने, घटाइदिने। जहिले पनि डिप्रिसिएसनले सम्पत्ति सामानको मूल्यलाई के गरिदिन्छ, घटाइदिन्छ। 3 लाखमा 30,000 घटाउँदा 2 लाख कति भयो, 70,000 भयो। हेर्नु है, 2,70,000 प्लान्ट एन्ड इक्विपमेन्ट डिप्रिसिएसन भन्ने कुरा यो भइहाल्यो। अब सुन्नु होला, यो गरिसके पश्चात अब के हुन्छ, प्लान्ट एन्ड इक्विपमेन्टको कुरा लेखिहाल्यौँ हामीहरूले। अब हामीहरूको यति भइसकेपछि अर्को फिक्स एसेट्स के छ हेर्नु त। इन्भेस्टमेन्ट तल जान्छ, छुट्टै टपिक छ त्यसको। लोन कमिसन, बायोलोजिकल एसेट्सलाई भरे एडजस्ट गरिदिन्छौँ। इन्ट्रेस्ट, डेप्टर्स, एडभर्टाइजिङ, प्लान्ट, मेसिनरी, इक्विपमेन्ट। ल भनेपछि अहिले हाम्रो जम्मा जम्मी फिक्स एसेट्सको कुरा त्यही प्लान्ट एन्ड इक्विपमेन्ट मात्रै रहेछ। यहाँनिर ल्यान्ड एन्ड बिल्डिङको कुरा पनि छैन, इक्विपमेन्टको कुरा पनि छैन, भेकलको कुरा पनि छैन है, मेसिनरी आइटम पनि छैन। त्यसले गर्दा यहाँनिर अरू कुराहरू केही छैन छ नि, एडभर्टाइजिङ, प्लान्ट, मेसिनरी, प्रिपेयर्ड एन्ड इन्सुरेन्स। ल यहाँनिर छैन। त्यस कारणले गर्दा यति नै हो। यसलाई पल्लोपट्टि लगेर 2,70,000 भनेर एडजस्ट गरिदिने। अब सुन्नु ल, यहाँदेखि दोस्रो नम्बरमा त्यहाँनिर हेर्नुहुन्छ फर्मेटमा भने इन्टेन्जेबल एन्ड फिक्टिटियस एसेट्स भनेर मैले एउटा टपिक्स लेखिदिएको छ। त्यो टपिक्समा नदेखिने सम्पत्ति, अदृश्य सम्पत्तिहरू पर्छन्। गुडविल, ट्रेडमार्क, पेटेन्ट्सका कुराहरू। अहिले यो क्वेसनमा ती गुडविल, ट्रेडमार्क, पेटेन्ट्सका कुराहरू, सफ्टवेयर, कम्प्युटर सफ्टवेयरका कुराहरू छैनन्। त्यस कारणले गर्दा त्यो टपिक्सलाई मैले लेखिनँ। यसरी दिएन भने नलेख्दा पनि हुन्छ है। अर्को इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेर लेखिदिने, इन्भेस्टमेन्ट भनेर लेखिदिउँ। इन्भेस्टमेन्ट भन्ने कुरा छ, इन्भेस्टमेन्ट लगानी जहिले पनि यही आउँछ। 2,20,000 हेर्नु त, इन्भेस्टमेन्ट भनेर कति छ, 2,20,000 छ। त्यसलाई लेखिदिउँ 2,20,000, 2,20,000 भनेर लेखिदिउँ है। 2,20,000। अब हामीहरूले हिसाब गर्दा त यो कि त मल्टी स्टेपको तरिकाले गर्ने कि त एनएफआरएसको तरिकाले गर्ने। म चाहिँ दुईटै तरिकाले गरेर त्यहाँ प्लेलिस्ट बनाएर राखिदिएको हुन्छ। तपाईँहरूले दुईटै जसरी मन लाग्छ त्यसरी हेर्नु होला। तपाईँहरूले अहिले चाहिँ हामीले के आधारमा गर्दैछौँ, मल्टी स्टेपको तरिकाले है त। ल त्यहाँनिर एकै ठाउँ भएछ, त्यसलाई मिलाउनु होला। तेस्रो नम्बरमा के आउँछ, अब
करेन्ट एसिड्स लोन इन एडभान्स करेन्ट एसिड्स भन्ने कुरा एसिड्स करेन्ट एसिड्स भनेको कस्तो सम्पत्ति हो साथी हो 1 वर्षभित्रमा हामीले चलाउन सक्ने एसिड्सहरू के छ हेर्नु त पर्चेज भन्ने कुरा भएन प्रिपेड इन्स्योरेन्स छ कि छैन सुरुमा हेर्नु त प्रिपेड इन्स्योरेन्स छ हो प्रिपेड इन्स्योरेन्स छ कति हजार 18,000 प्रिपेड इन्स्योरेन्स भनेको अगाडि दिएको पैसा यो करेन्ट एसिड हो हामीहरूले कसैलाई अगाडि दिएको पैसा प्रिपेड इन्स्योरेन्स यो कुराले छोड्दैन है साथी हो यहाँ सुन्नु त एकपटक राम्ररी हेर्नु अब एकपटक हेर्नु त हामीहरूलाई माथि दिएको बट्टामा दिएको ट्रायल ब्यालेन्सको विवरणमा पनि प्रिपेड इन्स्योरेन्स दिएको छ अनि एडिसनल इन्फर्मेसनमा प्रिपेड इन्स्योरेन्स एक्सपायर दिएको अवस्थामा एडजस्ट गर्ने तरिका बुझिराखौँ यहाँ हेर्नु यो प्रिपेड इन्स्योरेन्स एक्सपायर भनेको एडिसनमा 2 ठाउँ जाने कुरा हो 2 ठाउँ अघि एकताल इन्कम स्टेटमेन्टमा अफिसको खर्चमा हामीले राखिसक्यौँ अहिले ब्यालेन्स सिट गर्दा के गरिदिने माथिको प्रिपेड इन्स्योरेन्ससँग तलको प्रिपेड इन्स्योरेन्स घटाएर एडजस्ट गरिदिने करेन्ट एसिड्समा किन यसो गरिन्छ त भन्दाखेरि प्रिपेड इन्स्योरेन्स भनेको अगाडि नै दिएको पैसा त्यो अगाडि नै दिएको पैसा मध्ये हाम्रो यो जुन 12,000 चाहिँ एक्सपायर भइसक्यो अरे त्यो चाहिँ गइसक्यो क्या अब त्यसको आयु सकिसक्यो भने जस्तो हो क्या कुनै कामका लागि हामीले 18,000 दिएका थियौँ त्यसमध्ये 12,000 सकिएछ अब बाँकी रहेको मात्र हामीहरू यहाँनिर एडजस्ट गरिदिन्छौँ हाम्रो प्रिपेड त त्यति त रह्यो कति हजार अरे साथी हो 18,000 मा 12,000 सकियो सास गयो भने कति रहन्छ 18,000 मा 12,000 घटाउँदा 6,000 रहन्छ है 6,000 रहन्छ यो एउटा प्रिपेड रेन्ट भन्ने कुरा प्रिपेड इन्स्योरेन्स भन्ने कुरा आयो करेन्ट एसिड्समा अब यहाँदेखि हेर्दै जाउँ रेन्ट गइसक्यो सेलरी गइसक्यो यो गइसक्यो यो गइसक्यो यो गइसक्यो यो डेप्टर्स भन्ने कुरा बिल्स रिसिभेबल एकाउन्ट रिसिभेबल भन्ने कुरा के हो करेन्ट एसिड हो 40,000 छ त्यो डेप्टर्सलाई लेखिदिउँ क्या रे साथी हो डेप्टर्स भनेर लेखिदिउँ कति हजार 40,000 यहाँ हेर्नु है 40,000 ट्याक्कसँगले लेखिदिने 40,000 अब डेप्टर्सको कुरा पनि हामीहरूले एडजस्ट गर्यौँ त्यस पछाडि के छ इन्ट्रेस्ट क्यास एन्ड ब्याङ्क ब्यालेन्स क्यास एन्ड ब्याङ्क ब्यालेन्स सबै कुराहरू करेन्ट एसिड हुन् क्यास हामीसँग भएको क्यास एन्ड ब्याङ्क ब्यालेन्स भनेर लेख्ने यहाँ हेर्नु है कति सजिलो छ क्यास एन्ड ब्याङ्क ब्यालेन्स भनेर लेख्ने क्यास एन्ड ब्याङ्क ब्यालेन्स भन्ने कुरा कति छ 42,000 यो क्वेसन अलिकति समय धेरै बेर लागे पनि राम्ररी हेर्नु साथी हो किनकि यो धेरै इम्पोर्टेन्ट क्वेसन हो भर्खरै आएको पनि हो धेरै आइटम पनि छ क्या यसमा त्यसले गर्दा यो क्वेसन गर्नु ल क्यास एन्ड ब्याङ्क ब्यालेन्स भनेर लेखिदिने यो पनि करेन्ट एसिड्स हो बायोलोजिकल एसिड्स भनेर लेखिदिने बायोलोजिकल एसिड्स भनेको के अरे साथी हो बायोलोजिकल एसिड्स है बायोलोजिकल एसिड्स कति हजार छ 18,000 है 18,000 हो जुन हामीले अघि पनि कुरा गरे 81 सालको एक्जाम दिने साथीहरू यो बायोलोजिकल एसिड्सले गर्दा धेरैजना साथीहरू कहाँ राख्ने भनेर कतिजनाले त इन्कम स्टेटमेन्टमा राखेर भुरकुट त्यसले गर्दा यो बायोलोजिकल एसिड्स भनेको जीवित वस्तुहरू जस्तै गाई भैँसी है बाख्रा जीवित वस्तुहरू रुख पात त्यस्ता कुराहरूलाई भनिन्छ त्यसले गर्दा यो कहाँ राखिदिने रहेछ करेन्ट एसिड्समा राखिदिने भन्ने कुरा दिमागबाट नघटाउने है त ल यति भइहाल्यो अब सुन्नु होला यति भइसकेपछि इन्भेस्टमेन्ट अडिट बेस शेयर क्यापिटल ल यस्तो छैन अब हेर्नु यता माथि बट्टाको हामीहरूले करेन्ट एसिड्स पनि हेरिसक्यौँ अब कहाँ जान्छौँ हामीहरू एडिसनमा क्लोजिङ स्टक भन्ने कुरा छ कि छैन यो क्लोजिङ स्टक पनि यहाँ आउँछ किनकि क्लोजिङ स्टक मौजात भन्ने कुरा क्लोजिङ स्टक भनेर लेखिदिउँ क्लोजिङ स्टक कति हजार छ हेर्नु त 32,000 32,000 यसलाई 2 ठाउँ इन्ट्री गर्नुपर्ने कहाँ भयो अघि हामीहरूले कहाँ गर्यौँ इन्कम स्टेटमेन्ट गर्दा कस्ट अफ गुड्स सोल्डबाट हामीले घटाएका थियौँ अहिले यहाँनिर ल्याएर राख्यौँ यसको पनि काम तमाम भयो यो पनि सक्यो यो पनि सक्यो अब लाइबिलिटिज बनाउने एउटै मात्रै कुरा छ ल यसलाई जोडिदिउँ त साथीहरू कति आउँछ एउटापट्टि राखिदिउँ यहाँ हेर्नु 6,000 कति 6,000 पक्नु है त 6,000 प्लस 40,000 प्लस 42,000 प्लस 80,000 प्लस कति हजार 32,000 गर्दाखेरि आउने रहेछ कति 2 लाख आउने रहेछ कति अरे साथी हो 2 लाख आउने रहेछ है 2 लाख आउने रहेछ हो 2 लाख आउने रहेछ अब यसलाई जोड्ने यति गर्दाखेरि के आउँछ त भन्दाखेरि टोटल एसिड्स भनेर हामीहरू एडजस्ट गरिदिन्छौँ के अरे साथी हो टोटल एसिड्स अब यहाँ तल मिसलेनियस भन्ने एउटा टपिक चाहिँ पनि लेख्नु पर्ने हुन्छ कि साथी हो कहिलेकाहीँ प्रिलिमिनरी एक्सपेन्सेस अन्डर राइटिङ कमिसन ब्रोकरेज चार्ज आयो भने यहाँदेखि मुनि लेख्ने नत्र लेख्नु परेन है यदि यो सबै जोडिदिने यति गर्दाखेरि के आयो टोटल एसिड्स यो जोड्ने 2,70,000 2,20,000 र 2 लाख जोड्दा कति आउँछ 6,90,000 6,90,000
यसको त एन्सर अब हामीहरूले लायबिलिटी साइड पनि यही 6,90,000 निकाल्न सफल भयौँ भने यो हिसाब मिलाउन पनि सफल भयौँ, नत्र बिगारी एन्सर चाहिँ कति छ ए मिलिसक्यो ल 6,90,000। हेर्नु त कति सजिलो छ। यति गर्दाखेरि हामीहरूले एसेट साइड सकिहाल्यौँ। अब हामीहरू के गर्छौँ लायबिलिटी साइडलाई सुरुवात गर्छौँ। लायबिलिटी साइड पनि यहीँदेखि सुरु गर्ने। हेर्नु है यहाँ फिक्स एसेटबाट सुरु गरेपछि यहाँ के लेख्ने सेयर क्यापिटल, सेयर क्यापिटल भनेर लेखिदिने। हेर्नु त सेयर क्यापिटल भनेर लेखिदिने। यो सेयर क्यापिटलमा इक्विटी सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटलको कुरा पर्छ। त्यो कुराहरू यहाँ सेयर क्यापिटल भन्ने कुरा हेर्नु त कहीँनिर दिएको छ कि छैन। यी सेयर क्यापिटल भनेर लायबिलिटी साइडमा सेयर क्यापिटल सुरुमा हेर्नु त कति छ 4 लाख छ। त्यो 4 लाखलाई एडजस्ट गरिदिने 4 लाख भनेर लेखिदिने। पक्नु है त 4 लाख कति अरे साथी हो 4 लाख भनेर एडजस्ट गरिदिने ट्यागसँगले। यो 4 लाख यतापट्टि पनि लगेर लेखिदिने 4 लाख हो 4 लाख भनेर लेखिदिने है। अब तपाईँहरूले यहाँदेखि उठो गर्दै जानु होला। मैले दोस्रो नम्बर यतापट्टि लेख्न चाहेँ किनभने मलाई सजिलो हुन्छ। तल निबेन अलिक अप्ठ्यारो भयो, तपाईँहरूले देख्नु पनि हुन्न है त। अब यहाँनिर हेर्नु त फर्मुलामा के छ रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस। ल रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस भित्र सेयर प्रिमियमको कुरा, जेनरल रिजर्भको कुरा, नेट इन्कमको कुरा, रिटेन अर्निङको कुरा पर्छ। यहाँनिर हामीले नेट इन्कम आफ्टर ट्याक्स कति निकालेको छ भन्नु त नेट इन्कम भनेर लेखिदिएँ मैले। ल नेट इन्कम भनेर लेखिदिउँ। नेट प्रॉफिट आफ्टर ट्याक्स कति निकालेको छ अघि हामीहरूले भन्दाखेरि हेर्नु त यहाँ कति निकालेको छ नेट प्रॉफिट भएर 1,12,000 निकालेको छ। कहाँनिर यो भन्दा अघिल्लो हामीहरूले इन्कम स्टेटमेन्ट गर्दाखेरि त्यहाँ 1,12,000 निकालेको छ। अन्तिममा हेर्नु होला त्यही एमाउन्टलाई ल्याएर यहाँनिर राखिदिने 1,12,000। कहिलेकाहीँ हामीहरूलाई रिटेन अर्निङ बनाउनु भनेर सोध्छ। रिटेन अर्निङ पनि बनाउनु पर्ने कन्डिसन आयो भने त्यो इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङको एमाउन्टलाई ल्याएर राखिन्थ्यो। अहिले रिटेन अर्निङ नबनाएका कारणले गर्दा हामीले इन्कम स्टेटमेन्टकै अन्तिमको एमाउन्ट ल्याएर राख्यौँ है त। ल 1,12,000 यहाँनिर रिजर्भको कुराहरू छैन त्यसले गर्दा 1,12,000 भनेर एडजस्ट गरिदिउँ। ठिक छ। अब तेस्रो नम्बरमा के आउँछ सेक्युर्ड लोन भन्ने कुरा आउँछ। सेक्युर्ड लोन भन्ने कुरा आउँछ। सेक्युर्ड लोन भित्र बोन्डको कुरा, डिभेन्चरको कुरा, लोनको कुरा पर्छ। त्यसले गर्दा यहाँनिर हेर्नु त यहाँ लोन भनेर छ नि त 1 लाख। यो लोन भन्ने कुरालाई हामीहरू त्यो सेक्युर्ड लोन भन्ने टपिक्समा राखिदिन्छौँ है। लोन भनेर लेखिदिउँ के अरे साथी हो लोन भनेर लेखिदिउँ। लोन कति हजार अरे साथी हो बाङ्गो बाङ्गो हुँदै जान्छ। त्यो मार्करले पनि के गर्छ हौ। ल 1 लाख है 1 लाख भनेर लेखिदिउँ। कति सजिलो छ हेर्नु त है 1 लाख यतापट्टि लगेर टक्कसँगले राखिदिउँ 1 लाख हो। अब 4औं नम्बरमा के पर्छ अनसेक्युर्ड लोन। अनसेक्युर्ड लोन भनेर लेखिदिउँ। अनसेक्युर्ड लोन भित्र पर्ने भनेको ब्याङ्क ओभरड्राफ्टको कुरा हो। जम्मा जम्मी ब्याङ्क ओभरड्राफ्ट छैन त्यसले गर्दा ड्यास ड्यास दिउँ। अब 5 नम्बरमा के आउँछ करेन्ट लायबिलिटिज। लायबिलिटिज करेन्ट लायबिलिटिज भनेको 1 वर्षभित्रमा तिर्नुपर्ने लायबिलिटिजहरू। क्रेडिटर्स यहाँ हेर्नु त कति हजार छ क्रेडिटर्स भन्ने कुरा कति छ भन्दाखेरि 30,000 छ। यहाँ हेर्नु त क्रेडिटर्स कति हजार छ 30,000 30,000 छ। त्यसलाई यहाँनिर लगाएर लेखिदिउँ क्रेडिटर्स। क्रेडिटर्स भन्ने कुरा लेखिदिउँ कति 30,000 क्रेडिटर्स। बिल्स पेबल एकाउन्ट पेबल भनेको करेन्ट लायबिलिटिज हो। अब यहाँनिर अरू केही छ हेर्नु त यहाँ केही पनि छैन। अब यहाँ एडिसनल इन्फर्मेसनमा जानु पर्यो। अहिले यहाँनिर आउने आइटम केही दिएकै रहेनछ क्या। यही कुरा पर्छ ड्युको कुरा, आउटस्ट्यान्डिङको कुरा है, पेबलको कुरा, अनपेडको कुरा, टु बी पेडको कुरा, स्टिल टु बी पेड भन्ने कुराहरू आएको भए यहाँनिर आउँथे। अहिले छैन। त्यसले गर्दा अब हामीहरूको यही प्रोभिजन भन्ने कुरा मात्रै छ अरू केही छैन यहाँदेखि उँधो पर्ने। यहाँनिर 6 नम्बर लेखेर के लेखिदिने प्रोभिजन। प्रोभिजन भनेर लेखिदिउँ। प्रोभिजनमा प्रोभिजन फर ट्याक्स मात्र छ अहिले। प्रोभिजन फर ट्याक्स। अब प्रपोज डिभिडेन्डको कुरा आएको भए त्यहाँनिर लेखिदिन्छौँ। यो प्रोभिजन फर ट्याक्सको एमाउन्ट तपाईँहरूले नझुक्किने कहाँनिर छ भनेर सोच्नुहुन्छ भने अघि हामीहरूले गर्दै आउँदाखेरि इन्कम स्टेटमेन्ट गर्दै जाँदाखेरि नेट प्रॉफिट बिफोर ट्याक्स र नेट प्रॉफिट आफ्टर ट्याक्सको बिचमा एउटा एमाउन्ट च्यापिएर बसेको छ। त्यो एमाउन्ट कति छ 48,000 हो। त्यही 48,000 लाई लेखिदिने। प्रोभिजन फर ट्याक्स ट्याक्स तिर्नका लागि गरेको व्यवस्था जति एमाउन्ट आएको छ त्यसैलाई लेखिदिने। अब जोडिदिउँ त साथीहरु कति आउँछ भन्दाखेरि टोटल लायबिलिटिज। तपाईहरु जोड्दै गर्नु होला। अब म जोड्दै जान्छु। 4 लाख कति अरे साथी हो 4 लाख छ। यता शेयर क्यापिटल हेर्नु त लायबिलिटी साइड जोड्नु पर्ने हो नि त। यो 4 लाख जोडिदिने अब हो। 4 लाख जोडिसकेपछि यो 1,12,000 जोडिदिने। 1,12,000 सबै जोड्ने। अब कति छ फेरि 1 लाख छ है। 1 लाख छ प्लस कति हजार छ 30,000 छ। कति अरे साथी हो 30,000 प्लस 48,000 जोडिदिने। त्यहाँ यो पनि कति आयो 6,90,000। 6,90,000
90,000 यसरी ट्याक्कसँगले बाङ्गा जिरा लेखेँ मैले, तपाईहरुले मिलाएर लेख्नु होला है। यसरी नै हामीले यो क्वेशनलाई पनि पूरा गर्यौं। अहिले हामीले जुन 81 सालमा आएको क्वेशन गर्यौं साथीहरु, यो धेरै भन्दा धेरै इम्पोर्टेन्ट छ। यसलाई अलिक धेरै फोकस गरेर पढ्नु होला है। मल्टी स्टेपका तरिकाले हामीहरूले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट फाइनान्शियल स्टेटमेन्ट बनाउन सिक्यौं। अब हामीहरू अर्को क्लासमा प्रॉफिट एन्ड लस एनएफआरएस का तरिकाले र ब्यालेन्स सिट एनएफआरएस को तरिकाले गर्छौं भन्दै आजको क्लासलाई मैले यही समाप्त गरे है। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनुहोस्। हस्त नमस्कार।